नमस्कार, प्राइम 24 मिडियामा यहाँलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। मेयर बालेन शाहलाई चुनावी बाचा सम्झाउन 7 दिनदेखि राष्ट्रिय सभागृह अगाडि उभिरहेका अभियन्ता यीलाई नगर प्रहरीले हकार्दै वार्तामा बोलाए, तर बालेन शाहले आफैले गएर बोलाउँदा नि नआएको आरोप। काठमाडौँ महानगरकी उपमेयर डङ्गोलले भेटिन् अभियन्ता यी। गगन थापा भन्छन् अभियन्ता यी र महानगर बीच शीघ्र संवादको वातावरण बन्नुपर्ने। डङ्गोलले यीसँग भेटेपछि वार्ता गर्न काठमाडौँ महानगरले प्रवक्ताको नेतृत्वमा बनायो टोली। बालेनलाई कटाक्ष गर्दै ओलीले भने महानगरबाट गरिब होइन, गरिबी लखेट्नु पर्ने। चीनतर्फ पनि बिजुली व्यापारको ढोका खुल्दै उच्च क्षमताको प्रसारण लाइन निर्माणमा समझदारी। प्रधानमन्त्री प्रचण्ड थोङछिङमा पुगे। चीनको खेती किसानी नियाल्दै प्रधानमन्त्री दाहाल। मणिपाल आक्रमणको विरोधमा माइतीघरमा उत्रिए चिकित्सक र प्रहरी बीच धकेल। राउटेलाई पाइयो दशैं खर्च। चाडबाड लक्षित सुरक्षा योजना बनाएर लागू गर्न प्रहरीले सर्कुलर बनाए। सरकारले दशैंका लागि सहुलियतपूर्ण पसलहरू सञ्चालन गर्ने। बाल सुधार गृहमा बसिरहेका 18 वर्ष माथिकालाई चालचलन हेरेर छुट्टै ठाउँमा राख्ने तयारी। मानव बेचबिखनका आरोपी हस्त गौतम सहित 2 जना पूर्वपक्षका लागि थुनामा। विदेश पठाउने नाममा फेरि अर्को ठगी। टर्की पठाइदिन्छु भन्दै 1 करोड भन्दा बढी ठगी गर्ने महिला पक्राउ। सुक्खा बन्दरगाहमा करोडौंको कन्टेनर स्क्यानर बेवारिसे अवस्थामा। दाङको शिव खोलामा यात्रुवाहक बस दुर्घटना, 25 जना भन्दा बढी यात्रु घाइते। मोरङको कटहरीमा दुर्घटना, हुलाकका कर्मचारीको मृत्यु। 28 वर्षीय महिलालाई करणी गरेको आरोपमा 13 वर्षीय नाबालक पक्राउ। पठाउको 5 वर्षीय यात्रा पूरा, 131 राइडर सम्मानित। राइडरहरूको कमिसन पनि घट्दै। चन्द्रयान 3 को ल्यान्डरसँग सम्पर्क विच्छेद, बिउतिने आशमा वैज्ञानिक। युक्रेनी पूर्व सैनिकलाई सम्मान गरेको विषयले क्यानेडाली राजनीतिमा तरङ्ग। एसियाली खेलकुदको 13औं दिन 228 पदकको छिनोफानो। नेपाल पदक विहीन। पदक नजिक पनि नेपाली खेलाडीहरू पुग्न सकेनन्। 49 स्वर्ण सहित कुल 88 पदक जित्दै एसियाली खेलकुदमा चीन अग्रता कायमै। र एसियाली खेलकुद खेल्न सन्दीप लामिछाने चीन जाने। आज मिति 2080 साल असोज महिना 10 गते बुधबार, ईस्वी सम्वत 2023 सेप्टेम्बर 27 तारिक। देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। बालेन शाहलाई चुनावी बाचा सम्झाउन 7 दिनदेखि राष्ट्रिय सभागृह अगाडि उभिरहेका अभियन्ता यीसँग काठमाडौँ महानगरपालिकाले संवाद गरेको छैन। निरन्तर उभिरहँदा यीको खुट्टा निकै सुन्निएको छ। सोमबार पनि यी उभिरहेका थिए। काठमाडौँ महानगरका एक नगर प्रहरी नजिक आएर भने मेयर साहबले खोज्नु भएको छ, भित्र आउनु पर्यो। यी आश्चर्यमा परे। यदि महानगरले संवाद गर्न चाहेको भए पूर्व सूचना दिएर वार्तामा बोलाउन सक्थ्यो। वार्तामा बस्न अभियन्ताहरू तयार पनि छन्। उनले त्यही भने वार्ता गर्ने भए कम्तीमा 1 आधा घण्टा दिनुपर्छ। हाम्रो पक्षबाट कानुनी जानकार, शहरी विकासका जानकार साथीहरू आउनुपर्छ। नगर प्रहरीले जवाब फर्काए। अहिले भेट्ने भए भेट्नु पर्यो, नभए भेट्दैन। अभियन्ता यी महानगरले वार्ता गर्न चाहेको भए आफूहरू तयार रहेको बताएका छन्। तर महानगरको नेतृत्व वार्ता गर्ने भन्दा पनि वार्तामा बोलाएकै हो, आएन भनेर प्रचार मात्र गर्न खोजेको उनले बताएका छन्। मेयर बालेनले भने अभियन्ताहरू उभिरहेको ठाउँमा आफै गएर वार्ता गरौँ भन्दा पनि नआएको दाबी गरेका छन्। उता काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले अभियन्ता यीलाई भेटेर उनको स्वास्थ्य अवस्था बारे जानकारी लिएकी छन्। राष्ट्रिय सभागृह अगाडि उभिएर महानगरको कार्यशैलीको विरोध गरिरहेका यीलाई मंगलबार बिहान उपमेयर डङ्गोलले भेटेकी हुन्। अभियन्ता यी फुटपाथ व्यवसायीको उचित व्यवस्थापन गर्न माग गर्दै 8 दिनदेखि 165 घण्टादेखि राष्ट्रिय सभागृह अगाडि उभिरहेका छन्। उपमेयर डङ्गोलले आज त्यहाँ पुगेर आफ्नो स्वास्थ्य बारे जानकारी लिएको यीले सामाजिक सञ्जाल ट्विटर मार्फत जानकारी दिएका हुन्। उनले ट्विटरमा लेखेका छन्, 8 देखि वा 165 घण्टादेखि उभिएपछि उपमेयर सुनिता डङ्गोल बाहिर आएर हाम्रा समस्याबारे चासो र चिन्ता देखाउनु भयो। मेरो सुस्वास्थ्यको कामना गर्दै उहाँले सहानुभूतिपूर्ण शासनप्रति प्रतिबद्ध रहेको र सडक व्यवसायीहरूका लागि वैकल्पिक व्यवस्थाको नीति तयार गर्न सक्दो प्रयास गर्ने बताउनु भएको छ। मेयर शाहले चुनावको बेला गरेको बाचा सम्झाउन यी राष्ट्रिय सभागृह अगाडि उभिरहेका हुन्। यता मेयर शाहले सोमबार पटक
वार्ताका प्रयास भए पनि यी वार्तामा आउन नचाहेको बताउँदै यी राजनीतिक स्वार्थबाट परिचालित भएको पनि शंका समेत व्यक्त गरेका थिए। यस विषयमा कांग्रेस महामन्त्री गगन थापाले पनि अभियन्ता यी र काठमाडौँ महानगर बीच शीघ्र वार्ता हुनुपर्ने बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले काठमाडौँ महानगरपालिकाले सामाजिक अभियन्ता यीसँग शीघ्र संवाद गर्नुपर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्, यी लगायतका अभियन्ताहरू राष्ट्रिय सभागृह बाहिर उभिएर फुटपाथ व्यवसायको उचित व्यवस्थापन गर्नुपर्ने जनाउँदै काठमाडौँ महानगरको ध्यान आकर्षण गराइरहेका छन्। सोही विषयलाई लिएर महामन्त्री थापाले शीघ्र संवाद गर्नुपर्ने बताएका हुन्। उनले आफूले महानगर प्रमुख बालेन्द्र शाह बालेनसँग भेटेर कुराकानी गर्न समेत कोसिस गरिरहेको पनि उल्लेख गरेका छन्। महामन्त्री थापाले फेसबुकमा लेखेका छन्, लोकतन्त्रमा आन्दोलनरत सबैका आवाज सुन्नुपर्छ, शान्तिपूर्ण रूपमा उठाइएका विषयलाई त झन महत्त्वका साथ सुन्नुपर्छ। यी लगायतका साथीहरूले उठाएको मूलत फुटपाथ व्यवसायको विस्थापन होइन, उचित व्यवस्थापन हुनुपर्छ भन्ने मागका विषयमा शहरको अन्य आगमनलाई असर नपर्ने गरी व्यवस्थापन गर्न सकिने ठाउँहरू छन्। सँगै बसेर कुरा गरेपछि एक अर्काको मत दृष्टिकोण सुनेपछि बुझेपछि एउटा उपाय निस्किन्छ नै। यसकारण मेरो आग्रह छ, सरकारसँग जवाफदेहिता खोजिरहनु भन्दा पनि अभियन्ता साथीहरू र महानगर बीच शीघ्र संवादको वातावरण बनोस्। यी लगायतका अभियन्ताहरू राष्ट्रिय सभागृह बाहिर बसेको 6 दिन भइसकेको छ। उता समग्र दबावपछि अभियन्ता यीसँग वार्ता गर्न काठमाडौँ महानगरपालिकाले वार्ता टोली बनाएको छ। प्रवक्ता तथा 17 नम्बर वडाका अध्यक्ष नवीन मानन्दरको नेतृत्वमा वार्ता टोली बनेको हो। अहिलेसम्म मेरो मात्रै नाम प्रस्ताव भएको छ। प्रवक्ता मानन्दरले प्राइम 24 मिडियासँग भने अहिले मिटिङ छ, त्यसपछि सदस्य तय होला। अभियन्ता यीले पनि वार्ताको जानकारी आएको र दिउँसोसम्म वार्ताको सम्भावना रहेको बताएका छन्। अनौपचारिक माध्यमबाट प्रस्ताव आएको छ, अब हामी पनि वार्ताको टोली बनाउँछौँ, यीले प्राइम 24 मिडियासँग भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अभियन्ता यीलाई साथ दिएका छन्। मंगलबार सामाजिक सञ्जाल मार्फत उनले काठमाडौँ महानगरबाट गरिब नभई गरिबी हटाउनु पर्ने बताएका हुन्। काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डङ्गोलले अभियन्ता यीसँग भेट गरेको प्रसङ्ग निकाल्दै अध्यक्ष ओलीले दुवैले छलफल गरी समाधान निकाल्न अनुरोध पनि गरेका छन्। उनले परम्पराबाट चल्दै आएको फुटपाथ व्यापार 81 परिवर्तन आउँदा केही खलबली हुनु स्वाभाविक भएको पनि उल्लेख गरेका छन्। अध्यक्ष ओलीले फुटपाथ नेवारी व्यापार संस्कृतिको अंश पनि भएको बताएका छन्। आजै बिहान उपप्रमुख डङ्गोलले अभियन्ता यीलाई भेटेर उनको स्वास्थ्य अवस्थाबारे जानकारी लिएकी थिइन्। महानगर प्रमुख बालेन्द्र शाह बालेनले चुनावको बेला गरेको वाचा सम्झाउन यी राष्ट्रिय सभागृह अगाडि उभिरहेका हुन्। यता मेयर शाहले सोमबार पटक पटक वार्ताका प्रयास भए पनि राजनीतिक स्वार्थका कारण यी वार्तामा आउन नचाहेको बताएका थिए। यस विषयमा कांग्रेस महामन्त्री गगन थापाले पनि अभियन्ता यी र काठमाडौँ महानगर बीच शीघ्र वार्ता हुनुपर्ने बताएका थिए। नेपाल र चीन बीच बिजुली आदान प्रदानका लागि उच्च क्षमताको प्रसारण प्रणाली निर्माण हुने भएको छ। नेपालतर्फ यसअघि नै सम्पूर्ण अध्ययन भइसकेको र निर्माणमा जान ठिक्क भइसकेको रसुवागढी केरुङ प्रसारण लाइन चीनतर्फ पनि जोड्ने गरी आवश्यक सहमति भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणमा नेपाल र चीन बीच 220 केभी क्षमताको प्रसारण लाइन निर्माणका लागि आवश्यक समझदारी भएको छ। पछिल्लो समझदारी अनुसार नेपालले चिलिमे हब र चीनको चिलुअङ बीच प्रसारण प्रणाली जोड्नेछ। नेपालतर्फ कुल 16 किलोमिटर लामो प्रसारण लाइन निर्माण हुनेछ। चीनतर्फ आवश्यक अध्ययन अगाडि बढाउने समझदारी भएको छ। यसअघि नुवाकोटको रातमाटे हुँदै चीनको केरुङ जोड्ने गरी 400 केभी क्षमताको प्रसारण लाइन निर्माणका सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाइएको थियो। नेपालले दुई फरक प्रकृतिका 400 केभी र 220 केभी क्षमताका प्रसारण प्रणालीको अध्ययन गरेको थियो। लगानीका सम्बन्धमा पनि नेपालतर्फ सबै अध्ययन भए पनि चीनतर्फ भने अध्ययन नसकिएकाले यसपटक आवश्यक अध्ययन अगाडि बढाउने गरी प्रधानमन्त्रीको भ्रमण क्रममा समझदारी भएको छ। पछिल्लो समझदारीले दुई देशबीच प्रसारण सञ्जाल निर्माण प्रक्रिया अघि बढाउने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले जानकारी दिएका छन्। दक्षिण छिमेकी देश भारतसँग नियमित रूपमा विद्युत निर्यात र आयात भइरहेको छ। बंगलादेशसँग पनि बिजुली निर्यातका लागि आवश्यक तयारी भइरहेको छ। उत्तरी छिमेकी देश चीनसँग पनि बिजुली व्यापारको ढोका खुल्ने उक्त प्रसारण लाइन आफैमा महत्त्वपूर्ण मानिएको छ। सो प्रसारण लाइन निर्माणका लागि प्रधानमन्त्री
प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा पुनः महत्त्वपूर्ण समझदारी भएको छ। समझदारी अनुसार चिनिया प्राविधिक अध्ययनका लागि नेपाल आउनेछन्। नेपालका तर्फबाट यस अघि भएका अध्ययनका आधारमा चिनिया प्राविधिकले थप अध्ययन गर्ने र निर्माणको प्रक्रिया सुरु गर्ने सचिव घिमिरेको भनाइ छ। प्रधानमन्त्री दाहालको भ्रमण दलको सदस्यका रूपमा चीनमा रहेका सचिव घिमिरेले भने प्रसारण लाइन निर्माणका सम्बन्धमा आवश्यक समझदारी भएको छ। यो आफैमा महत्त्वपूर्ण छ। दुई देशबीच भएको समझदारीले चीनतर्फ विद्युत व्यापारका लागि प्रसारण लाइन बनाउने महत्त्वपूर्ण समझदारी भएको र यसले बिजुलीको बजार उत्तरतर्फ पनि विस्तार गर्ने विश्वास लिएको छ। त्रिशुली र यसका सहायक नदीमा निर्माण भएका, निर्माणमा जाने तयारीमा रहेका र अध्ययन भइरहेका आयोजनाबाट उत्पादित बिजुली चीनतर्फ निर्यातका लागि सो प्रसारण लाइन निर्माण गरिने ऊर्जा मन्त्रालयका सम्बद्ध अधिकारीको भनाइ छ। रसुवाको चिलिमेमा हाल उच्च क्षमताको सबस्टेसन निर्माण अन्तिम चरणमा छ। यो सबस्टेसनमा रसुवागढी, सान्जेन लगायतका आयोजनाको बिजुली जोडिनेछ। रसुवामा निर्माणाधीन प्रसारण लाइन र सबस्टेसन निर्माणलाई गति दिन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले आवश्यक पहल गरिरहेका छन्। ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई अब कुनै पनि ढिलाइ नगरी सबस्टेसन र प्रसारण लाइन निर्माणमा ध्यान दिन र सोही अनुसार निर्माण व्यवसाय परिचालन गर्न निर्देशन दिइसकेका छन्। हिजो प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको औपचारिक कार्य पूरा भइसकेको छ। दुवै देशका तर्फबाट संयुक्त वक्तव्य पनि जारी भइसकेको छ। तैपनि दाहाल केही मन्त्रीहरू र उच्च सरकारी अधिकारी समेत लिएर अझै चीनमै छन्। सरकारको प्रमुखका हैसियतले देशभित्र गर्नुपर्ने काम असरलै भए पनि प्रधानमन्त्री दाहाल अझै असोज 13 सम्म चीनमै अल्मलिनेछन्। प्रधानमन्त्री दाहालको टोलीले हिजो चोङकिङ शहरको कृषि सम्बन्धी एकाडेमीको अवलोकन गरेको थियो। चीनले कसरी कृषिलाई व्यवसायीकरण र औद्योगिकरण गरेको छ भन्ने प्रधानमन्त्रीको टोलीले अवलोकन गरेको छ। त्यहाँको खेतीपाती र कृषि उत्पादनहरू प्रधानमन्त्री दाहालले चाख मानेर हेरेका छन्। त्यसो त यसअघि नै एमाले महासचिव शङ्कर पोखरेलको टोलीले पनि सोही स्थानको अवलोकन गरेको थियो। यहाँको मणिपाल शिक्षण अस्पतालका चिकित्सकमाथि सोमबार भएको कुटपिटको विरोधमा काठमाडौँमा चिकित्सकहरूले प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा मङ्गलबार ठूलो संख्यामा भेला भएका चिकित्सकले आफूहरूको भौतिक सुरक्षाको माग गरेका थिए। सेतो कोट लगाएर प्रदर्शनमा उत्रिएका चिकित्सकहरूले आक्रमणकारीहरूलाई कडा कारबाही गर्ने कानुन बनाउन पनि माग गरेका छन्। पोखराको मणिपाल अस्पतालमा सोमबार निधन भएका व्यक्तिका आफन्तले चिकित्सकमाथि कुटपिट गरेका थिए। चिकित्सकहरूले कुटाई खाने, कहिलेसम्म डाक्टर पुर्न पाइँदैन, स्वास्थ्यकर्मीहरू विरुद्धको हिंसा बन्द गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेर चिकित्सकहरू प्रदर्शनमा उत्रिएका हुन्। यसअघि पनि हेटौडा लगायतका स्थानमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि कुटपिट भएको थियो। प्रदर्शनको क्रममा चिकित्सक र प्रहरी बीच धकेलाधकेल समेत भएको थियो। लुम्बिनी प्रदेश सरकार अर्थ मन्त्रालयले राउटे समुदायलाई दशैं खर्च उपलब्ध गराएको छ। मङ्गलबार दशैं खर्च माग गर्दै मन्त्रालय पुगेका राउटेलाई दशैं खर्च उपलब्ध गराइएको हो। अर्थमन्त्री धनबहादुर मास्कीले दशैं खर्च बापत रु 25,000 उपलब्ध गराएका हुन्। सुर्खेतबाट आएका राउटेका मुखिया बिर्खबहादुर शाही, लाल बहादुर शाही र जीवन शाहीलाई उक्त रकम हस्तान्तरण गरिएको। उनीहरू प्रत्येक वर्ष तीज, दशैं र तिहारमा सरकारसँग खर्च माग गर्दै आएका छन्। केही दिनदेखि सरकारी कार्यालयमा गई दशैं खर्च माग्दै आएका थिए। चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाएर लागू गर्न प्रहरी प्रधान कार्यालयले देशैभरका प्रहरी युनिटहरूमा सर्कुलर जारी गरेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबर कठायतले नजिकिँदो चाडपर्वलाई लक्षित गरी आवश्यक सुरक्षा प्रबन्ध सहित सुरक्षा योजना तयार पारी लागू गर्न सर्कुलर जारी गरेको जानकारी दिएका छन्। उनका अनुसार चाडपर्वमा घटना, दुर्घटना तथा आपराधिक गतिविधि रोक्ने गरी सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पार्ने गरी सुरक्षा योजना बनाएर लागू गर्न भनिएको छ। विशेष सुरक्षा योजना लागू भएपछि साबिक भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिन्छ भने सम्भावित जोखिम क्षेत्रको पहिचान गरी चोरी, तस्करी लगायत आपराधिक क्रियाकलापहरू रोक्नका लागि प्रहरीलाई चुस्त रूपमा परिचालन गर्ने गरिन्छ। प्रवक्ता कोठायतले केन्द्रीय सुरक्षा योजना सहित युनिटहरूले समेत आफ्नै सुरक्षा चुनौती अनुसार सुरक्षा योजना तयार पारी अब छिट्टै लागू गर्ने पनि बताएका छन्। उनले यो समयमा रिजर्भमा रहेका फोर्सलाई समेत परिचालन गरी साबिक भन्दा सुरक्षाकर्मीका संख्या बढाइने बताएका छन्। चाडबाडलाई सुरक्षित र शान्तिपूर्ण बनाउन प्रहरी अहोरात्र खटिने पनि उनले बताएका छन्। सरकारले दशैं तिहार र छठलाई लक्षित गरेर असोज 21 देखि सहुलियतपूर्ण पसल सञ्चालन गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मङ्गलबार बसेको बैठकले सहुलियतपूर्ण पसल सञ्चालन गर्ने निर्णय गरेको हो। मन्त्रालयका अनुसार दशैं तिहार र छठका लागि असोज 21
गतेदेखि सहुलियतपूर्ण पसल सञ्चालन गरिनेछ। सहुलियतपूर्ण पसलमा उपभोक्ताले 50 रुपैयाँसम्म छुट पाउने पनि मन्त्रालयले जानकारी दिएको छ। सहुलियतपूर्ण पसलमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी, साल्ट ट्रेडिङ, दुग्ध विकास संस्थान लगायतका खाद्य सामग्रीहरू पाइने पनि मन्त्रालयले जानकारी दिएको छ। बाल सुधार गृहमा बस्दै आइरहेका 18 वर्षभन्दा माथिका बालकहरूलाई छुट्टै राख्ने तयारी भइरहेको छ। बाल सुधार गृहमा राखिएका बालकहरूको स्वभाव हेरेर उनीहरूलाई छुट्टै राख्ने निर्णय गरिएको छ। भदौ 29 गते बसेको मन्त्री परिषद बैठकले 18 वर्षभन्दा माथिका बालकहरूलाई उनीहरूको स्वभाव र चालचलन हेरेर छुट्टै राख्ने तयारी गरेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी प्रवक्ता इन्दु घिमिरेले बताएकी छन्। उनका अनुसार बाँके बैजनाथ गाउँपालिका 5 नौबस्तामा कारागारको भवन बनिरहेको छ। त्यही भवनको एउटा ब्लकमा बाल सुधार गृहका बस्दै आएका 18 वर्ष माथिका बालकहरूलाई राख्ने तयारी भइरहेको छ। त्यहाँ 300 बालकहरू अट्ने अनुमान गरिएको छ। प्रवक्ता घिमिरेले भनिन्, बाल सुधार गृहमा बस्ने 18 वर्ष उमेर कटेका सबैलाई त्यहीँ राखिने होइन, किनकि त्यहाँ सबै अट्दैनन्। त्यसैले उनीहरूको व्यवहार चालचलन अवलोकन गरेर मात्र त्यहाँ पठाउने तयारी रहेको छ। समूहमा मिलेर नबस्ने र झगडालु स्वभाव भएका 18 वर्ष माथिका बालकहरूलाई पहिलो चरणमा त्यहाँ पठाउँछौँ। उनले भनिन्, सुधार गृहसँग छलफल गरी छानेर पठाउँछौँ। उक्त कारागार जति सक्यो छिटो सञ्चालनमा ल्याउने तयारी भइरहेको भए पनि कहिलेबाट सञ्चालन हुन्छ भन्न नसकिने उनले बताएकी छन्। त्यसका लागि बाल सुधार गृहको प्रशासनिक कोठा, भान्सा र बालकहरू सुत्ने कोठाको व्यवस्थापन भइरहेको छ। साथै नयाँ कर्मचारी माग गरी नियुक्ति गर्न लामो समय लाग्ने हुँदा सुधार गृहमा काम गरिरहेका व्यक्तिहरूलाई नै सरुवा गरी सञ्चालनमा ल्याउन खोजिएको हो। पछिल्ला केही घटनाले पनि त्यो ठाउँ छिट्टै सञ्चालनमा ल्याउन दबाब दिइरहेको छ। प्रवक्ता घिमिरेले भनिन्, घटना अघि नै योजना बनिसकेकाले काम तीव्र गतिमा भइरहेको छ। 18 वर्ष माथिका बालबालिकालाई सुधार गृहबाट कारागार सरुवा गर्ने कानुनी व्यवस्था छैन। तत्काल कानुन संशोधन गर्ने तयारी पनि छैन। त्यसैले उनीहरूलाई छिट्टै राख्ने योजना बनिरहेको थियो। सुधार गृहमा भएका विभिन्न घटनाबारे छानबिन गर्ने विभिन्न सङ्घ संस्थाले पनि 18 वर्षभन्दा माथि उमेर समूहले कम उमेरकालाई दबावमा राख्ने भएकाले झगडा हुने गरेको प्रतिवेदनमा सार्वजनिक गरेका छन्। स्थलगत अध्ययनका लागि पनि त्यस्तै बुझिने घिमिरेको भनाइ छ। पुरानाले नयाँ, बढी उमेरकाले कम उमेरकालाई हेप्ने, नियन्त्रणमा राख्ने, दबाब दिने लगायतको काम बाल सुधार गृहमा भएको पाइन्छ। साथै साँगुरो कोठामा धेरैजना बस्नुपर्ने बाध्यताले पनि झैझगडा सुरु हुन्छ। देशभरका सबै बाल सुधार गृहको हालत उस्तै छ। अहिले देशभर 8 वटा बाल सुधार गृहमा 1177 जना कैदी छन्। तीमध्ये 43 बालिका छन्, जसमा 50% भन्दा बढी बालबालिकाहरू 18 वर्ष उमेर पार गरिसकेका छन्। देशभरका बाल सुधार गृहको व्यवस्थापन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र न्यूनतम सुविधाविहीन बालबालिकाका लागि शैक्षिक कार्यक्रम युसेफले गर्दै आइरहेको छ। सञ्चालित 8 वटा सुधार गृह मध्ये 4 वटा युसेफ र 4 वटा मन्त्रालयले व्यवस्थापन गर्छन्, जसमा भक्तपुर, कास्की, मोरङ र नेपालगञ्जको व्यवस्थापन युसेफले गरिरहेको छ भने डोटी, भैरवा, हेटौडा र वीरगञ्जको जिम्मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले रहेको छ। बाँकेको नौबस्तामा बन्दै गरेको सुधार गृहको व्यवस्थापन मन्त्रालय आफैले गर्ने प्रवक्ता घिमिरेले बताएकी छन्। अमेरिकामा बसेर मानव बेचबिखन गरेको आरोपमा पक्राउ परेका मृदुल भन्ने हस्त गौतम सहित 2 जनालाई पूर्वपक्षको लागि थुनामा पठाइएको छ। सोमबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विनोद खतिवडाले हस्त गौतम र अर्का प्रतिवादी कमल तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाइएको सरकारी वकिल कार्यालय काठमाडौँका सहायक न्यायाधिवक्ता चन्द्र सञ्जेलले जानकारी दिएका छन्। उनीहरू विरुद्ध मानव बेचबिखन, ओसारपोसार कसुर, सङ्गठित अपराध, ठगी र एकीकृत कसुरमा 4 वटा मुद्दा दायर भएको थियो। त्यसमा पूर्वपक्षका लागि दुवै जना केन्द्रीय कारागार जगन्नाथ देव चलान भएका हुन्। पहिलो फाइलमा 6 जना, दोस्रोमा 4 जना, तेस्रोमा 5 जना र चौथो फाइलमा 3 जनालाई प्रतिवादी बनाएर मुद्दा लगिएको थियो, जसमध्ये हस्त गौतमलाई 3 वटा फाइलमा मुख्य प्रतिवादी राखेका छन्। तामाङ 4 वटा मुद्दामा प्रतिवादी थिए। अरू 2 जना प्रतिवादी पूर्ण लामा र भरत कुमार काफ्लिय भन्ने व्यक्ति फरार रहेका छन्। रुकुम घर भई अमेरिकाको टेक्सास बस्दै आएका हस्तसहितको समूहमाथि मानव बेचबिखन अनुसन्धान ब्युरोले अनुसन्धान गरेको थियो। हस्त गत भदौ 20 गते पक्राउ परेका थिए। उनी विरुद्ध ब्युरोमा 35 जनाले जाहेरी दिएका छन्। 30 जना पीडित काठमाडौँ र 5 जना दाङमा छन्। गौतम सहितको समूहले 200 जना बढी नेपाली नागरिकसँग पैसा लिएर अमेरिका पठाइसकेको बयानमा बताएका थिए। कतिपयलाई भने उनले अल्पत्र पारेका थिए। वैदेशिक रोजगारीका लागि टर्की पठाइदिन्छु भन्दै करोडौंको ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ पर्नेमा पोखराको लेखनाथ टोल बस्ने 32 वर्षीय सुरुचि भुजेल रहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता नवराज अधिकारीले बताएका छन्। वैदेशिक रोजगार विभागले पठाएको
पत्रका आधारमा सिआइबी को टोलीले भुजेललाई असोज 6 गते पोखराबाट पक्राउ गरेको हो। ब्युरोका अनुसार भुजेल सहितको संलग्नतामा पोखराका 42 वर्षीय विनोद श्रेष्ठ, सृजन कुमार राई समेत 30 जनालाई टर्की पठाइदिन्छु भन्दै ठगी गरेका थिए। भूकम्पपछि पुनर्निर्माणका लागि युएनले सहयोग गर्ने उद्देश्यले मासिक 1400 अमेरिकी डलर तलब दिने प्रलोभन देखाई पीडितबाट 1,15,49,800 रुपैयाँ ठगी गरेको पाइएको प्रहरीले जनाएको छ। काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद लिई ठगी सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। चीन सरकारको अनुदान प्राप्त करोडौं रुपैयाँ पर्ने कन्टेनर स्क्यानर मेसिन वीरगञ्ज स्थित सुखा बन्दरगाह भन्सार परिसरभित्र बेवारिसे अवस्थामा थन्किएको छ। भारत तथा तेस्रो मुलुकबाट रेल मार्फत नेपालमा भित्रिने ठूला कन्टेनरभित्र रहेका माल वस्तुको स्क्यान गरी परीक्षण गर्ने उद्देश्यले नेपाल सरकारले मेसिन प्राप्त गरेको, तर सो स्क्यानर मेसिन केही वर्षदेखि वीरगञ्ज स्थित सुखा बन्दरगाह भन्सार कार्यालयमा बेवारिसे अवस्थामा छ। सो मेसिन सञ्चालन गर्न सुखा बन्दरगाह कार्यालयले चीनबाटै प्राविधिक झिकाई 6 जना कर्मचारीलाई तालिम समेत दिएको थियो, तर तालिम पाएका कर्मचारीहरू पनि अन्यत्र सरुवा भएर गएपछि अहिले मेसिन बिग्रिएर काम नगर्ने अवस्थामा पुगेको भन्सार कर्मचारी बताउँछन्। दीर्घकालीन रूपमा सञ्चालन गर्न सक्ने नसक्ने विषयमा अध्ययन नै नगरी अनुदानमा प्राप्त गरेको भरमै नेपाल भित्राइएको मेसिन अहिले कर्मचारीहरूका लागि समेत समस्याको विषय भएको छ। गत महिनामा अर्थमन्त्री रामशरण महतले वीरगञ्ज स्थित सुखा बन्दरगाह भन्सार कार्यालयको अनुगमनको क्रममा भन्सार कर्मचारीले नियोजित ढङ्गले कन्टेनर स्क्यानर मेसिन बिगारेर राखेको भन्दै सार्वजनिक रूपमा टिप्पणी गरेका थिए। सुखा बन्दरगाह भन्सार कार्यालयका भन्सार अधिकृत सुशील प्रसाद शर्माले स्क्यानर मेसिन करिब 15 वर्ष अघि चीनिया सरकारको अनुदानमा प्राप्त भएको जनाएका छन्। उनले तत्कालीन अवस्थामा उच्च लोडसेडिङ र दक्ष प्राविधिक जनशक्तिको अभावमा मेसिन सुचारू गर्न नसकिएको बताएका छन्। सुखा बन्दरगाह भन्सार कार्यालयमा भारत सहित तेस्रो मुलुकबाट दैनिक सयौंको संख्यामा कन्टेनर भित्रिन्छन्। यस्ता कन्टेनर भित्र रहेका मालवस्तुको भौतिक परीक्षण सरल बनाउन सरकारले स्क्यानर मेसिन ल्याएको थियो। प्रविधि मैत्री मेसिन सञ्चालनको अभावमा अहिले कन्टेनरको भौतिक परीक्षण गर्न कर्मचारीलाई भ्याइ नभ्याइ छ। भन्सार अधिकृत शर्माले पुनः यो मेसिन सञ्चालन गर्न सक्ने नसक्ने विषय प्राविधिकलाई मात्रै थाहा हुने र प्राविधिकहरूबाट परीक्षण गराएर चल्न सक्ने अवस्थाको भए चलाउने र नचल्ने अवस्थाको भए अर्को वैकल्पिक मेसिनको रूपमा ल्याउनु पर्ने, तर मर्मत सम्भार गरेर सञ्चालनमा ल्याउन सरकारवाला निकायले ध्यान पुगेको देखिँदैन। मेसिन सञ्चालन गर्न विद्युत र लोडसेडिङ मात्रै समस्या थियो वा तत्कालीन कर्मचारीले नियोजित ढङ्गले बिगारेर राखेका हुन् भन्ने विषयमा भने अध्ययन आवश्यक देखिन्छ। काठमाडौँबाट सुर्खेत जाँदै गरेको यात्रुवाहक रात्रि बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङ लमही नगरपालिका 9 शिव खोलामा दुर्घटना हुँदा 25 जना भन्दा बढी यात्रु घाइते भएका छन्। कर्णाली प्रदेश 02-001-03-62 नम्बरको यात्रुवाहक बस बिहान दुर्घटना भएको र घाइते यात्रुहरूको लमही अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक रामबहादुर केसीले बताएका छन्। बसमा 45 जना यात्रु सवार थिए। के कति कारणले दुर्घटना भयो भन्ने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उता मोरङको कटहरीमा सवारी दुर्घटनामा परेर हुला कार्यालयमा काम गर्ने 1 जना कर्मचारीको घटनास्थलमै मृत्यु भएको छ। मंगलबार पश्चिमी दिशाबाट आउँदै गरेको ट्रकले पछाडिबाट मोटरसाइकललाई ठक्कर दिँदा मोरङको बुढीगंगा 1 का 37 वर्षीय चन्द्रमणि चौधरीको घटनास्थलमै मृत्यु भएको। मृतक अधिकारी चोरा भाग इलकन हुलाकका कर्मचारी रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङले जनाएको छ। बजाङमा 28 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको आरोपमा 13 वर्षीय नाबालक पक्राउ परेका छन्। 26 पाथी भेरा गाउँपालिकाकी एक महिलालाई आइतबार दिउँसो 3 बजे जबरजस्ती करणी गरी फरार भएका एक नाबालकलाई पक्राउ गरिएको। अल्जाइमर भएकी उनलाई जबरजस्ती करणी गरी फरार भएका नाबालकलाई प्रहरीले आइतबार साँझ 6:30 बजे बालुवाटार नजिक पुरानो घरमा लुकेको अवस्थामा पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय बजाङले जनाएको छ। बुबाको निधन भइसकेको र आमा आइतबार नै डोटी गएका बेला नाबालकले यस्तो घटना घटाएको खुल्न आएको छ। पठाओ नेपालले आफ्ना राइडर, क्याप्टेन, ट्याक्सी चालक र पठाओ हिरो फुड डेलिभरी पर्सनका लागि पठाओ बेनिफिट प्रोग्राम सुरु गरेको छ। आफ्नो स्थापनाको 5 वर्ष पूरा गरेको उपलक्ष्यमा सेप्टेम्बर 24 आइतबार उत्कृष्ट चालकहरूलाई सम्मान गर्न आयोजना गरिएको कार्यक्रममा बोल्दै कम्पनीका प्रबन्धक निर्देशक असीम मान सिंह बस्न्यातले यस्तो घोषणा गरेका हुन्। पठाओको सुरुवाती
दिनदेखि हालसम्म राइड गरेका 131 उत्कृष्ट चालक तथा पठाउ हिरोहरू छनौट भई छुट्टा-छुट्टै क्याटेगोरीमा सम्मानित भएका छन्। कार्यक्रममा बोल्दै कम्पनीका प्रबन्धक निर्देशक बस्नेतले एक व्यक्तिलाई एक ठाउँबाट अर्को ठाउँमा जान सहज बनाउनका लागि एउटा शहरबाट सुरु गरिएको पठाउ अहिले विभिन्न शहरमा जाने क्रममा रहेको बताएका छन्। उनले भने अब चाँडै अर्को 5-6 वटा शहरमा जाँदैछौँ। उनले पठाउले मुलुकको कुल जीडीपीमा पनि राम्रो योगदान गरेको सुनाएका छन्। कम्पनीका अनुसार पठाउ चालकहरूलाई उनीहरूले अहिलेसम्म लिएका राइडका आधारमा डायमन्ड, प्लाटिनम, गोल्ड, सिल्भर र ब्रोन्ज क्याटेगोरीमा वर्गीकरण गरी सम्मान गरिएको, साथै राइडरहरूका लागि दुर्घटना भत्ताको समेत व्यवस्था गरिएको छ। दुर्घटना भई उपचारपछि बेड रेस्टमा बस्नु परेको अवस्थामा कमाई नहुने हुँदा कम्पनीको डायमन्ड, प्लाटिनम, गोल्ड, सिल्भर वा ब्रोन्ज क्याटेगोरीमा परेका राइडरहरूलाई 10,000 देखि 30,000 रुपैयाँसम्म दुर्घटना भत्ता प्रदान गरिने कम्पनीले जनाएको। यस्तै केही तोकिएका अस्पताल, रेस्टुरेन्ट र वर्कसपहरूमा आकर्षक छुटहरू पाउने पठाउ नेपालका प्रवक्ता शशाङ्क शमशेर थापाले जानकारी दिएका छन्। यो कार्यक्रम पठाउसँग आबद्ध भएर लामो समय मेहनतका साथ काम गर्ने काठमाडौँ उपत्यकाभित्रका राइडर, क्याप्टेन र पठाउ हिरोहरूका लागि सहुलियत स्वरूप कम्पनीका तर्फबाट उपहार भएको थापाले जानकारी दिएका छन्। सँगसँगै वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रबन्धक निर्देशक बस्नेतले असोज 8 गतेदेखि पठाउ दशैं महोत्सव सुरु गर्ने घोषणा गरेर यस महोत्सव अन्तर्गत कम्पनीले राइडरहरूले तिर्नुपर्ने कमिसन समेत घटाउने भएको छ। हाल साधारणतया बाइकमा 20% र कार लाइट ट्याक्सीमा 15% कमिसन रहेको छ। अब 3 हप्तासम्मका लागि धेरै राइड लिने राइडर र क्याप्टेन ट्याक्सी चालकको लागि कमिसन घट्दै जानेछ, जसमा अधिकतम राइडर गर्नेले तिर्ने कमिसन घटेर कम्तीमा 1% सम्म हुन आउनेछ। अब केही देश बाहिरका खबरहरू। भारतीय अन्तरिक्ष वैज्ञानिकले चन्द्रयान 3 को विक्रम ल्यान्डरसँग सम्पर्क विच्छेद भएको बताएका छन्। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले ल्यान्डर र रोभरसँग सम्पर्क विच्छेद भएको जनाएको हो। इसरो प्रमुख एस किरण कुमारले ल्यान्डर र रोभरसँग सम्पर्क विच्छेद भएको जानकारी दिएका हुन्। इसरोले ब्याट्री रिचार्ज हुने आशा राख्दै पुनः सञ्चालनमा आउने आशा राखिएको बताएको छ। समय बित्दै जाँदा चन्द्रमाको चिसो रात विक्रम ल्यान्डर र प्रज्ञान रोभर पुनः सञ्चालनमा आउने आशा झिनो रहेको वैज्ञानिकहरूले बताएका छन्। उनीहरूले चन्द्रमाको दिनको अन्त्यसम्म प्रयास जारी राख्ने बताएका छन्। चन्द्रमाको दिन र रात पृथ्वीको 14 दिन बराबर हुन्छ। इसरोले सामाजिक सञ्जाल एक्स मार्फत विक्रम ल्यान्डर र प्रज्ञान रोभरसँग सञ्चार सम्पर्कको प्रयास जारी रहने जनाएको छ। सोमबार इसरोले यसबारे जानकारी दिएको हो। त्यसपछिको अवस्था बारे थप कुनै जानकारी दिएको छैन। गत अगस्तमा चन्द्रमाको काम खोजी गरिएको दक्षिणी ध्रुवमा प्रज्ञान रोभर बोकेको विक्रम ल्यान्डर अवतरण भएको थियो। विक्रम ल्यान्डरले 2 हप्तामा तथ्याङ्क र तस्बिरहरू सङ्कलन गरेको थियो। त्यसपछि चन्द्रमामा रात पर्ने भएपछि तिनीहरूलाई निष्क्रिय अवस्था स्लिप मोडमा राखिएको इसरोले जनाएको छ। अमेरिका, रुस र चीन पछि भारतले चन्द्रमामा अन्तरिक्ष यान पठाएको। दोस्रो विश्वयुद्धमा जर्मन सेनामा रहेर लडेका एकजना युक्रेनी पूर्वी नाजी सैनिकलाई हिरोको उपमा दिएर संसदमा सम्मान गरिएको विषयलाई लिएर क्यानाडाको राजनीति तरङ्ग भएको छ। संसदको तल्लो सदन हाउस अफ कमन्सका सभामुख एन्थोनी रोटाले सम्पूर्ण गल्ती आफ्नो भएको भन्दै क्षमायाचना गरेका छन्। ती व्यक्ति आफ्नै जिल्लाका बासिन्दा भएको र आफूले पर्याप्त जानकारी बिनै उक्त कदम चालेको भन्दै उनले आफ्नो निर्णयप्रति खेद व्यक्त गरेका छन्। क्यानाडाली यहुदी समूह CIJA ले यहुदीहरूको जातीय सफायामा संलग्न पूर्व जानी सैनिकलाई सम्मान गरिएको विषयले मर्माहत भएको भन्दै आपत्ति जनाएको छ। रुसले पनि यस विषयमा क्यानाडा सरकारसँग औपचारिक जवाफ माग्दै आक्रोश व्यक्त गरेको छ। क्यानाडाको विपक्षी दल कन्जर्भेटिभ पार्टीका नेता पिएरा पोलिएभरले यस घटनाका लागि प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि क्षमायाचना गर्नुपर्ने माग गरेका छन्। यारोस्लाव उनका नाम गरेका 98 वर्षीय युक्रेनी मुलुकका क्यानेडियनलाई युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको भ्रमणको अवसर पारेर 3 दिन अघि अर्थात् सेप्टेम्बर 22 मा संसदमा उभिएर ताली बजाउँदै सम्मान गरिएको थियो। सभामुख एन्थोनी रोटाले संसदको ग्यालरीमा बसिरहेका उनकालाई युक्रेनी स्वतन्त्रका लागि रुस विरुद्ध लडेका युक्रेनी र क्यानाडाली हिरो भन्दै प्रशंसा गरेका थिए। प्रत्युत्तरमा सांसदहरू उभिएर ताली बजाउँदै उनीप्रति सम्मान व्यक्त गरेका थिए। यसो गर्नेमा प्रधानमन्त्री जस्टिन ट्रुडोका साथै युक्रेनी राष्ट्रपति जेलेन्स्की समेत रहेका थिए। जेलेन्स्कीले मुट्ठी उचालेर उनीप्रति सम्मान व्यक्त गरेका थिए।
दोस्रो विश्वयुद्ध ताका हजारौं युक्रेनीले जर्मनीको पक्षबाट लडेको तर थप लाखौंको सोभियत संघको रेड आर्मीका तर्फबाट युद्धमा भाग लिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। अब पालो खेल समाचारको। हाङझाउ एसियाली खेलकुदको 13औं दिनको खेल सकिँदा नेपालले आफ्नो प्रदर्शन सुधार गर्न सकेको छैन। 13औं दिन पनि नेपालका कुनै पनि खेलाडीले पदक नजिक पुग्न सकेका छैनन्। अघिल्ला 2 दिन जस्तै नेपालका खेलाडी अन्तिम 8 बाट अघि बढ्न सकेका छैनन्। टेक्वान्डोमा अञ्जली तामाङले अन्तिम 32 को खेल जितिन् तर उनी अन्तिम 16 को खेलमा पराजित भइन्। बक्सिङको पुरुषमा 51 केजी तौल समूहमा नेपालका रबिन थापाले अन्तिममा 32 को खेल जित हात पारेका छन्। उनले इन्डोनेसियाका खेलाडीलाई कोही बानु डिओलाई 4-1 अङ्कले पराजित गर्दै अन्तिममा 16 स्थानमा पक्का गरेका छन्। यी बाहेक नेपालका खेलाडीले हरेक खेलमा खराब नतिजा आत्मसात गर्न बाध्य भएका छन्। त्यस्तै प्रतियोगिताको चौथो दिन मंगलबार साँझसम्म आयोजक राष्ट्र चीनले पदक तालिकामा आफ्नो अग्रता कायमै राखेको छ। प्रतियोगिताको पहिलो दिनदेखि नै चीनले पदक तालिकामा अग्रता लिँदै आएको छ। र अन्त्यमा क्रिकेटर सन्दीप लामिछाने आज चीन जाने भएका छन्। एसियन गेममा सहभागी हुन लामिछाने मंगलबार 12:30 बजे चीन जान लागेका हुन्। एसियन गेममा सहभागी हुन नेपाली क्रिकेट टोली आइतबार नै चीन प्रस्थान गरिसकेको छ। लामिछाने भने आइतबार नै आफू विरुद्धको मुद्दामा पेशी तोकिएकाले टिममा सहभागी बनेका थिएनन्। काठमाडौँ जिल्ला अदालतमा आइतबार लामिछानेको पेशी तोकिएको थियो। भदौ 21 गतेपछि असोज 1 गतेमा तोकिएको पेशी असोज 7 गतेमा सरेको थियो। अदालतले पेशी स्थगन गरेसँगै लामिछाने भएका छन्। क्यानका अध्यक्ष चतुर बहादुर चन्द र सचिव पारस खड्काले उनलाई खेलमा सहभागी हुन आग्रह गरेको स्रोतले जनाएको छ। लामिछाने विरुद्ध गौशाला 26 किशोरीले दायर गरेको जबरजस्तीकरणीको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको छ। एसियन गेममा नेपाली टोलीले बुधबार मलेसियासँग खेल्दैछ। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।